जाऊ खुसी मनाऊ र आनन्द गरौँ र आनन्द गरौँ आजको दिनले सिर्जेका रमाउने ल हाम्रो दाजुले प्रार्थना गरिदिनुहोस् त हामी सुरु गर्नेछौँ है अब थोमस दाजु ल हजुरले प्रार्थना गरिदिनुहोस् न धन्यवाद भएको होस् आजको जुन सङ्गतिमा हाम्रो रवि भाइ अनि परिवार सबै जुन परिवारमा म प्रार्थना गर्नेछु लाउनुहोस् स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता तपाईँलाई म धन्यवाद दिन्छु आज तपाईँ हिजो आज र सधैँभरि समान हुनुहुने परमेश्वर आदिमा वचन थियो वचन परमेश्वरसँग थियो वचन नै परमेश्वर हुनुहुन्थ्यो सबैको परमेश्वर तपाईँबाट हुन आए तपाईँ बिना कुनै थोक पनि हुन आएन परमेश्वर परमेश्वर तपाईँको वचन अनुसार लेखेको वचन म बोल्दछु तपाईँको वचन जीवनमा 1:14 को वचनले भन्दछ कि वचन देहधारी हुन आयो संसारमा प्रभु तपाईँलाई विश्वास गर्ने अनन्त जीवन पाओस् भनेर तपाईँले भन्नुभएको छ प्रभु आज तपाईँको नाममा हामी देश विदेशबाट पनि भेला भएका छौँ र आज हाम्रो उपस्थितिमा हाम्रो बीचमा तपाईँ उपस्थिति हुनुहोस् परमेश्वर वचनद्वारा प्रभु तपाईँ पवित्र आत्माद्वारा हामी टाढा टाढा भए तापनि पवित्र आत्मामा हामी एक भएका छौँ तपाईँको पवित्र परमेश्वर यसको रगतद्वारा किनिएका हामी पवित्र जाति परमेश्वर तपाईँलाई धन्यवाद आज यो जुन सङ्गतिमा जुन प्रार्थना भजन अनि स्तुति प्रशंसा महिमा गवाई अनि तपाईँको पवित्र वचन एक आपसमा जो तपाईँको महिमा सङ्गतिको लागि सरसल्लाहको लागि तपाईँ हामीसँग हुनुहोस् र तपाईँको ज्ञान बुद्धिले भरपुर गर्नुहोस् र हामीलाई सहायता गर्नुहोस् प्रभु तपाईँलाई धन्यवाद अनि तपाईँको छोरालाई तपाईँ लिड गरे तपाईँको छोरालाई तपाईँले अगुवाई गर्नुहोस् सहायता गर्नुहोस् प्रभु तपाईँले उठाउनुहोस् प्रभु अनि अगाडि बढाउनुहोस् प्रभु तपाईँलाई धन्यवाद पवित्र आत्मा परमेश्वर पिता तपाईँलाई म धन्यवाद चढाउँछु यो जुन सेवा सङ्गतिको लागि प्रभु तपाईँलाई धन्यवाद सुरुदेखि अन्तसम्मको सेवा सङ्गति सबै तपाईँको हातमा राख्छु विश्वास गर्छु अनि आशिष माग्छु प्रभु येशू ख्रीष्टको उच्चार पवित्र नाममा आमेन आमेन हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद सबैजनालाई फेरि पनि जय मसीह भन्न चाहन्छु हामी आज जकरिया 5 अध्यायको 1 देखि लिएर हामी 11 पदसम्म हेर्नेछौँ जहाँ पनि हामीले दर्शनको कुरा देख्छौँ हामीले जकरियाको पुस्तकमा प्राय हामीले दर्शनको कुरा देख्छौँ मैले तपाईँको सामु जुममा त्यहाँ नोट राखिदिएको छु तपाईँले देख्नु भएको होला त्यसले तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ मैले विभिन्न भागमा छुट्याइदिएको छु है पहिलोमा हामी 5 अध्यायको 1 देखि 4 पदमा उडिरहेको चर्मपत्रका मुठोको दर्शन के हो भन्ने बारेमा हामी हेर्नेछौँ अनि 2 नम्बरमा 5 अध्यायको 6 देखि 11 पदमा टोकरीमा एउटी स्त्रीको दर्शन भन्ने हामी हेर्नेछौँ तपाईँले जतिजना जुममा हुनुभएको छ त्यहाँ मैले नोट राखिदिएको छु तपाईँले त्यहाँ देख्नु भएको होला तपाईँले त्यसलाई पढ्न सक्नुहुन्छ है हामीले जकरियाको पुस्तकमा हेर्छौँ भने हामीले 4 अध्यायमा हेर्यौँ परमेश्वरले त्यहाँनिर सुनौलो सामदान र 2 जैतुनका रुखहरूको
अर्थ खोल्ने काम गर्नुभएको कुरा हामी देख्न सक्छौँ। सुनौलो सामदानले चाहिँ इजरायलको कुरालाई पर्टिँदो गरेको हामीले हेरेका थियौँ भने 2 जतुनका रूपले चाहिँ यरुबाबेल र योस प्रधान पुजारी योसुलाई हैन प्रधान सेनापति योसुलाई पर्टिँदो गरेको कुरा हामीले हेरेका थियौँ भने आज हामी 5 अध्यायमा चाहिँ दर्शनको यो मुठोको बारेमा चाहिँ के हो भन्ने बारेमा हामी हेर्नेछौँ। अनि तपाईहरु धेरैजना झुकिनुहुन्छ के हो कसो हो भनेर म फेरि पनि हल्का तपाईलाई दोहोऱ्याउन चाहन्छु। जकरियाको पुस्तक चाहिँ लगभग हामी हेर्छौँ भने 520 ईसा पूर्वदेखि लिएर 470 ईसा पूर्वमा लेख्ने काम गर्यो भन्ने कुरा हामीले देख्न सक्छौँ। अनि यहाँनिर 2वटा जकरिया छ जस्तो देख्न सक्छ हामीले। 2वटा जकरिया हैन एउटै जकरिया नै उहाँले नै पुस्तक लेख्नु भयो भनेर हामीले बुझ्नुपर्छ। पहिला उहाँ 70 वर्ष निर्वासनमा पर जवान अवस्थामा हुँदाखेरि लेख्नुभयो भने पछि फर्केर आउन अलिक वयस्क अलिक बुढा भएपछि लेख्नु भएको कुरा हामीले देख्न सक्छौँ। एक अध्यायमा हामीले परमेश्वरको वचन ध्यान दिनुपर्ने र सुन्नुपर्ने कुरा हामीले हेरेका थियौँ र परमेश्वरले पापबाट फर्क भन्नु भएको कुरा हामीले देख्न सक्छौँ भने हामीले 2 अध्यायमा नाप्ने डोरी लिएको मानिस जुन हामीले प्रकाशको पुस्तकमा हेर्छौँ नि नयाँ यरुशलेम परमेश्वरको पवित्र सहरको परमेश्वरको पवित्र पर्वको कुरा गरेको कुरा हामीले देखेका थियौँ भने 3 अध्यायमा चाहिँ क्रिस्टले मैले तपाईँ र मेरो पाप धुन सक्छ, क्रिस्टले तपाईँ र मलाई पवित्र धर्मी र तपाईँ मलाई शुद्ध बनाउनु भएको छ भन्ने कुरा हामीले हेरेका थियौँ 3 अध्यायमा। अनि 4 अध्यायमा हामीले हेरेका थियौँ कि यहाँ चाहिँ यरुबाबेल र योसुलाई चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर नियुक्त गर्नुभएका थिए, खडा गर्नुभएका थिए भन्ने कुरा हामी देख्न सक्छौँ। र हामीले यो केही दिन अगाडि हामीले यसको वचन हेरिसकेका छौँ र हामीले सेवकका निम्ति अभिषेकका प्रार्थना पनि गरिसकेका छौँ। आज हामी 5 अध्यायमा हेर्न लाग्दैछौँ। 5 अध्यायको 1 देखि लिएर 11 पद म तपाईँहरूको सामु बिस्तारै पढिदिनेछु। बुझ्नु भएन भने तपाईँले बुझ्नु भएन भनेर भन्न सक्नुहुन्छ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। 5 अध्यायको 1 देखि लिएर 11 पदसम्म यहाँ भन्दछ, उडिरहेको चर्मपत्रका मुठोको दर्शन मैले फेरि हेरेँ र मेरो अघि उडिरहेको एउटा चर्मपत्रको मुठो थियो। तिनले मलाई सोधे, तिमी के देख्छौ? मैले जवाब दिएँ, 9 मिटर लामो र 4.5 मिटर चौडा एउटा उडिरहेको चर्मपत्रको मुठो म देख्दछु। 3 पदमा अनि तिनले मलाई भने, सारा देशमाथि पर्न लागेको यो श्राप हो, किनकि यसको एकापट्टि भने अनुसार हरेक चोर निर्वासित हुनेछ र अर्कापट्टि भने अनुसार हरेक झुटो शपथ खाने निर्वासित हुनेछ। 4 पदमा सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, म श्राप पठाउनेछु र चोरको घरमा र मेरो नाउँमा झुटो शपथ खानेको घरमा त्यो पस्नेछ र त्यो घरभित्र रहनेछ र त्यसको काठपात र ढुङ्गा दुवै सर्वनाश गर्नेछ। 5 पदमा तब मसित कुरा गर्ने स्वर्गदूतले अघि आएर मलाई भने, त्यो के निस्केर आइरहेछ सो हेर। तब मैले सोधेँ, त्यो के हो? तब तिनले जवाब दिए, त्यो एउटा नाप्ने टोकरी हो। तिनले भने, देशभरि भएका मानिसहरूको दुष्टता यही हो। तब सिसाको ढकना मास्तिर उठायो र एउटी स्त्री त्यस टोकरीभित्र बसिरहेको देखे। अनि तिनले भने, दुष्टता यही हो। तब तिनले त्यस स्त्रीलाई टोकरीभित्र धकेलिदिए र सिसाको ढकनाले त्यसको मुख छोपिदिए। 9 पदमा तब मैले आफ्ना आँखा उचालेर हेरेँ र 2 जना स्त्रीहरू आइरहेका देखेँ र तिनीहरूको पखेटामा बतास रहेछ। तिनीहरूको पखेटाको सारसका पखेटा जस्तै रहेछन् र तिनीहरूले त्यो टोकरीलाई पृथ्वी र आकाशको बिचमा उचालेर लगे। तब मैले मसित कुरा गर्ने ती स्वर्गदूतलाई सोधेँ, यिनीहरूले यो टोकरी कहाँ लगिरहेछन्? तिनले मलाई जवाब दिए, बेबिलोनी देशमा त्यसको निम्ति एउटा घर बनाउनलाई लगिरहेछन्। जब त्यो तयार हुन्छ तब त्यो टोकरी त्यहाँ त्यसैको स्थानमा राखिनेछ। हुन्छ, परमेश्वरले यस वचन पढाइमा तपाईँ हामी सबैलाई आशिषसँग निगाह गर्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ र यो वचनको सेवाकामा हामी अघि बढ्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नामलाई महिमा र प्रशंसा दिन्छौँ प्रभु। वचनको अर्थ धेरै गहिरो छ प्रभु। वचन बुझ्नलाई धेरै गाह्रो छन् प्रभु। तपाईँका छोरा छोरीहरू जतिजना फेसबुक लाइभबाट हेर्नुहुन्छ, जुममा सामेल हुनुहुन्छ, उहाँको हृदयमा पवित्र आत्माको शक्ति खनाउनु भएको होस्। तपाईँले भरिपुरी गर्नुभएको होस्। तपाईँले उहाँलाई बुझ्ने त्यो शक्ति र त्यो हृदय दिनुभएको होस् भने तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। कतिजनाले बुझ्न सक्दैनन् प्रभु, के हो कसो हो प्रभु, अनि अर्थ खोल्न पनि धेरै गाह्रो छन् प्रभु। मेरो बल, मेरो शक्ति, मेरो दिमागमा मेरो भर, मेरो शिक्षाले होइन प्रभु। तपाईँको आत्माले, तपाईँको शक्तिले चलाउनु भएको होस्। तपाईँले अभिषेक गर्नुभएको होस्। के बोल्न पर्ने, के कुरा भन्न पर्ने, तपाईँको वचन अनुसार कसरी बोल्न पर्ने, कसरी जिउन पर्ने, ती दर्शनको अर्थ खोल्नलाई तपाईँले सहायता गर्नुभएको होस् भने तपाईँलाई प्रार्थना गर्छौँ। सोलोमनलाई तपाईँले ज्ञान दिनुभयो, दानियललाई तपाईँले अर्थ खोल्ने व्यक्ति बनाउनुभयो प्रभु। यस समय प्रार्थना गर्छौँ, मलाई पनि तपाईँले सोलोमनको जस्तै ज्ञान यस समय दिनुहोस् र
दानिएललाई जस्तो अर्थ खोल्न सक्ने तपाईँले बनाइदिनु भएको होस् म तपाईँलाई प्रार्थना गर्दछु प्रभु, ताकि तपाईँको छोराछोरीले यो दर्शनको अर्थ थाहा पाएर उहाँको जीवन नै परिवर्तन भएको होस्, उहाँको जीवन नै आशिषित हुन सकेको होस् भनी तपाईँ येशूको नाममा प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती नै आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। आउनुहोस् हामी 5 अध्यायको 1 देखि लिएर 4 पदसम्म हामी लागेको छौँ है। हामी 5 अध्यायको 1 देखि 4 पदमा हामी हेर्दैछौँ। यहाँनिर हामी पहिलोमा हेर्छौँ उडिरहेको चर्मपत्रका मुठोको दर्शन भन्दछ। 5 अध्यायको 1 पदमा 5 अध्यायको 1 पदमा हामी हेर्छौँ भने यहाँ के भन्दछ, मैले फेरि हेरेँ र मेरो अघि उडिरहेको एउटा चर्मपत्रको मुठो थियो। अब जकरिया अगमवक्ताले यहाँनिर फेरि पनि एउटा दर्शन देख्नु भएको छ। उहाँले बारम्बार आफ्नो जीवनमा परमेश्वरले जकरिया अगमवक्तालाई चाहिँ 8वटा दर्शन देखाउनु भएको कुरा हामी देख्न सक्छौँ। अनि यहाँ 5 अध्यायमा पनि चर्मपत्रको मुठोको दर्शन उहाँले देख्नु भएको छ र यसको अर्थ खोल्न लागेको कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ, तिनले मलाई सोधे तिमी के देख्छौ? अब चर्मपत्रको मुठो देख्यो, अब तिमीले के देख्छौ भनेर यहाँनिर जकरिया अगमवक्तालाई सोधेको कुरा हामी देख्न सक्छौँ। अब जकरिया अगमवक्ताले भन्नुहुन्छ, मैले जवाब दिएँ 9 मिटर लामो र 4.5 मिटर चौडा एउटा उडिरहेको चर्मपत्रको मुठो म देख्छु। जकरियाले जे देखे त्यही भने। जकरियाले यहाँनिर ढाँट्ने काम गरेन, यहाँनिर उसले छल्ने काम गरेन, उसले यहाँनिर आफूले जे देखेको छ त्यही कुरा बताएको छ। तपाईँ र मैले पनि आफूले जे देख्छौँ तपाईँ र मैले पनि त्यही भन्नुपर्छ, किनकि येशू प्रभुले नयाँ कर्ममा तपाईँ मलाई सिकाउनु भएको छ। तपाईँ र म हो भने हो, होइन भने होइन भनेर भन्नुपर्छ र हामीले झुटो शपथ खाने कुराहरू, अरूको झुटो गवाई दिने कामहरू हामी गर्नुहुन्न भनेको हामीले बुझ्नुपर्छ। तपाईँले 1 पदमा हेर्नुहुन्छ भने मेरो नोटमा मैले लेखिदिएको छु, त्यहाँ भन्दछ उडान स्कुलको दर्शन प्रशासन र न्यायसँग सम्बन्धित तिनको श्रृङ्खलामा पहिलो हो अरे। यो स्कुल भनेको तपाईँले हेर्नुहुन्छ नि चर्मपत्रको मुठो भन्दछ है। तपाईँले प्रकाशको पुस्तकमा हेर्नुहुन्छ भने त्यहाँनिर चर्मपत्रको मुठो, दानिएलको पुस्तकमा हेर्नुहुन्छ भने चर्मपत्रको मुठो तपाईँले भेट्न सक्नुहुन्छ। अनि धेरैभन्दा धेरै तपाईँले इजरायल इतिहासमा हेर्नुहुन्छ भने पहिला इजरायलको इतिहासमा पनि तपाईँले हेर्नुहुन्छ भने मानिसले गुफामा विभिन्न समुद्रमा पनि के रहेछ यो चर्मपत्रका मुठोहरू भेटाएका, च्यातिएका बाइबलहरू भेटेका अनि विभिन्न पुरानो त्यो लिपिहरू भेटेको कुरा हामी देख्न सक्छौँ। यहाँ पनि त्यस्तै कुराहरू हामी भेट्न सक्छौँ। यहाँ भन्दछ यो स्कुल 30 फिट लामो 15 फिट चौडाइको थियो। सोलोमनको मन्दिरको पोर्टीको जस्तो आकारले, मतलब सोलोमनको मन्दिरको त्यो भाग जस्तै के छ यो पनि त्यस्तै छ भनेर हामीले हेर्छौँ भने। यहाँ 2 पदमा भन्दछ, तिमीले मलाई सोधे तिमी के देख्छौ? मैले जवाब दिएँ 9 मिटर लामो र 4.5 मिटर चौडा एउटा उडिरहेको चर्मपत्रको मुठो म देख्दछु। तपाईँले पत्रुसको दर्शन याद गर्नु होला। पत्रुसले पनि त्यहाँ भनेको थियो है। पत्रुसले के भनेको थियो पिरको पुस्तकमा, माथि आकाशबाट उडिरहेको, त्यहाँनिर एकदम अशुद्ध होइन एकदम घिडित, त्यहाँनिर हामी हेर्छौँ 4 फुटे आकाशबाट के भएको थियो एउटा तन्ना जस्तो चाहिँ आइरहेको देखि भनेर पत्रुसले भनेको कुरा हामी देख्न सक्छौँ। र परमेश्वरले पत्रुसलाई भन्छ खा भन्दा, तर पत्रुसले 3 चोटिसम्म पनि के गर्छ, मैले कहिले खाएको छैन, म यो अशुद्ध र अपवित्र कुरा खाँदिनँ भनेर भन्दछ। तर परमेश्वरले त्यहाँनिर के दर्शन देखाउने हुन्थ्यो भन्दा यसको अर्थ हामी हेर्छौँ भने पत्रुसले चाहिँ त्यहाँनिर अन्य जातिकोमा गएर सुसमाचार प्रचार गर्नुपर्ने, अन्य जातिलाई पनि पत्रुसले परमेश्वरको वचनबाट चाहिँ त्यहाँनिर प्रभाव गर्नुपर्ने, परमेश्वरको वचन सिकाउनु पर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ जकरियाको जीवनमा पनि यसमा केही न केही अर्थहरू लुकेको कुराहरू हामी देख्न सक्छौँ। यहाँ 2 पदमा भन्दछ, एउटा चर्मपत्रको मुठो घुमाएको चर्मपत्र वा छालाबाट बनेको थियो र यो पुरानो बराबरको किताब थियो। यिर्मया 36 अध्यायको 1 देखि 8 मा हामी पढौँ त। यिर्मया 36 अध्यायको 1 देखि 8 मा तपाईँहरूसँग बाइबल छ, तपाईँहरूले पल्टाउनुहोस्। यिर्मया 36 अध्यायको 1 देखि 8 पद ठुलोसँग पढिदिनुहोस् कसैले। 1 देखि 8। यहुदाका राजा होसियाका छोरा यहोयाकिमको 4थो वर्षमा परमप्रभुको यो वचन यिर्मया कहाँ आयो। एउटा पत्रको मुठो लिएर त्यसमा इजरायल र यहुदा र सबै जातिहरूका विषयमा मैले यहोसियाको राजकालदेखि अहिलेसम्म तसँग भनेको जम्मै कुराहरू लेख। सायद मैले तिनीहरूमाथि ल्याउने प्रत्येक सर्वनाशको योजनाको विषयमा जब यहुदाका मानिसहरूले सुन्नेछन् तब तिनीहरूले हरेकले आफ्ना दुष्ट चाल छोड्नेछन् अनि म तिनीहरूका दुष्टता र पाप क्षमा गर्नेछु। यिर्मयाले नेरियाका छोरा बारुकलाई
बोलाए र बारुकले एउटा पत्रको मुठोमा एर्मियाले लेखेका सबै कुरा जो परमप्रभुले एर्मियालाई भन्नुभएको थियो सो लेखे। तब एर्मियाले बारुकलाई भने, मलाई मनाही छ, म परमप्रभुको मन्दिरमा जान सक्दिनँ। यसैले कुनै उपवासको दिन परमप्रभुको भवनमा गएर तिमीले मबाट सुनेका पत्रको मुठोमा मैले तिमीलाई लेख्न लागेका कुरा मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। यहुदाका नगरबाट आएर सबै मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। सायद तिनीहरूले आफ्ना बिन्ती परमप्रभुको सामुन्ने ल्याउनेछन् र तिनीहरू हरेकले आफ्ना दुष्टचार छोड्नेछन्, किनकि यस जातिको विरुद्धमा जुन रिस र क्रोध पोखाउँछु भनी परमप्रभुले घोषणा गरिसक्नु भएको छ ती ठुला छन्। एर्मिया अगमवक्ताले भने अनुसार नेरियाका छोरा बारुकले गरे। तिनले पत्रको मुठोमा लेखिएको परमप्रभुका कुरा परमप्रभुको मन्दिरमा पढेर सुनाए। तपाईले यिर्मया 36 अध्यायको 1 देखि 8 पदमा हेर्नुहुन्छ भने यहाँ पनि एउटा मुठोको कुरा गरेको छ। त्यहाँदेखि परमेश्वरले अब इजरायलीहरूलाई फेरि अनज्ञाकारी भएको कारणले गर्दा 70 वर्ष निर्वासनमा हाल्नको लागि त्यहाँनिर त्यो कुराहरू लेख भनेको कुराहरू हामी देख्न सक्छौँ। उनीहरूको अनज्ञाकारीले गर्दा इजरायलहरूले 70 वर्ष निर्वासनमा परे भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ भने यहाँ भन्दछ 1 हात लगभग 18 इन्चको थियो भन्दछ है। यो चर्मपत्रको मुठो चाहिँ 1 हात बराबर लगभग 18 इन्चको थियो भन्दछ। चर्मपत्र लगभग बिलबोर्ड भनेको चाहिँ विज्ञापन गर्न राखेको एउटा बोर्ड हुन्छ नि, त्यसको आकारको थियो भन्दछ। यसले भन्न खोजेको विज्ञापन गर्नलाई त्यहाँनिर तपाईँले ठुल्ठुलो देख्नुहुन्छ नि बोर्डहरू, होइन? तपाईँले त्यहाँनिर बोर्डहरू देख्न सक्नुहुन्छ। विभिन्न विद्यालयको, विभिन्न कलेजको, विभिन्न पार्टीहरूको पनि त्यहाँनिर तपाईँले विभिन्न त्यहाँनिर सपिङ सेन्टरहरूको पनि, होइन, त्यहाँनिर विभिन्न कुराको विज्ञापन गरेर राखेको एउटा बोर्ड हुन्छ नि, त्यो बोर्ड तपाईँले देख्न सक्नुहुन्छ। त्यो बोर्ड जस्तो के थियो अरे यो चर्मपुत्रको त्यो माथिबाट उडेर आएको कुरा चाहिँ जकरियाले देखेका थिए भन्दछ। लगभग हामीले हेर्छौँ नि विज्ञापन गर्न राखेको बोर्डको आकार 15 × 30 फिट मापन गरियो भनेको ल तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ कति छ त? यसको चाहिँ माथिले 30 फिटसम्म छ अनि लम्बाइ कति छ त? 15सम्म छ भनेर हामी देख्न सक्छौँ। 3 पदमा हेरौँ। अनि तिनले मलाई भने, सारा देशमाथि पर्न लागेको यो शराब हो, किनकि यसको एकपट्टि भने अनुसार हरेक चोर निर्वासित हुनेछ र अर्कापट्टि भने अनुसार हरेक झुटो शपथ खाने निर्वासित हुनेछ। अब यहाँ चर्मपत्रको मुठोको अर्थ परमेश्वरले अब जकरिया अगमवक्तालाई खोले हुनुहुन्छ। यहाँ दुईवटा कुरा तपाईँले 3 पदमा हेर्नुहोस् त के भनेको छ यहाँनिर। एकापट्टि हरेक चोर निर्वासित हुनेछ भनेको छ भने अर्कोपट्टि हरेक झुटो शपथ खाने निर्वासित हुनेछ भनेको 70 वर्ष निर्वासनमा चाहिँ कसैलाई पनि परमेश्वरले चाहिँ छोड्नुहुन्न। यो किन छोड्नु भएन भन्दा अघि हामीले हेऱ्यौँ नि यिर्मयाको पुस्तक 36 अध्यायको 1 देखि 8मा हेर्छौँ भने चाहिँ उनीहरू परमेश्वरमा अनज्ञाकारी भएका थिए। यिर्मयाले तपाईँले हेर्नुहुन्छ भने ऋणी अगमवक्ता भनेर तपाईँ चिन्न सक्नुहुन्छ, जसले 40 वर्ष सेवाकाई गरे, उहाँको जीवनमा कुनै पनि फल फल्न सकेन, कसैले पनि प्रभुलाई ग्रहण गरेन। जब उहाँ रुनुभयो, कराउनु भयो अनि आफ्नो सेवाकाईबाट उहाँले जब उहाँ सेवाकाई सकेपछि, उहाँको समय सकेपछि हेर्नुहुन्छ भने चाहिँ इजरायलमा धेरैभन्दा धेरै मानिसले प्रभु येशूलाई चिनेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर यिर्मयाको जीवनबाट तपाईँले सिक्नुपर्ने कुरा चाहिँ हामीले कहिले पनि हार खानुहुन्न, हामी कहिले पनि निराश हुनुहुन्न। हामीले गर्नुपर्छ। परमेश्वरले के गर्नुहुन्छ त उहाँको समयमा उहाँले आफ्नो काम गर्नुहुन्छ भन्ने कुरा हामीले जहिले पनि बुझ्नुपर्छ। यिर्मयाले 40 वर्षसम्म पनि निराश भयो, तर एकदम हताश भएको थियो। तर परमेश्वरले यिर्मयालाई भन्दै थियो, म मेरै समयमा के गर्नेछु त, मेरा मानिसहरूलाई म घुँडा टिकाउनेछु भन्ने कुरा परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। तपाईँले आज पनि हेर्नुहुन्छ भने बाइबलमा ऋणी अगमवक्ता भनेर यिर्मयालाई भनेको कुरा हामी देख्न सक्छौँ। अनि नम्र व्यक्तिमा मूसाको नाम चाहिँ नामाकरण गरेको कुराहरू हामी देख्न सक्छौँ। यहाँ तपाईँले 3 पदमा हेर्नुहुन्छ भने यसको दुईवटा कुराहरू छ। मैले तपाईँलाई त्यहाँ नोटमा रातो अक्षरमा लेखिदिएको छु। त्यहाँ स्क्रोलमा लेख्नु भनेको होइन, चर्मपत्रमा लेख्नु भनेको के थियो, एउटा न्यायको सन्देश थियो। यसको मुख्य कारण के थियो त, चर्मपत्रको मुठोले के कुरा देखाउँदै हो भने जकरियालाई अब म चाहिँ इजरायलहरूको न्याय गर्न चाहन्छु भन्ने कुरा चाहिँ परमेश्वर पिताले चाहिँ स्वर्गदूतद्वारा चाहिँ जकरिया अगमवक्तालाई चाहिँ भनिरहनु भएको कुरा हामी देख्न सक्छौँ। यो चर्मपत्रको मुठो चाहिँ एउटा न्यायको सन्देश थियो भन्छ, एज अ जजमेन्ट भन्छ, होइन। हामी हेर्छौँ भने इन्साफको कुराहरू थियो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्छ श्रापले चाहिँ के कुरालाई बताउँछ भन्दा मूसाको करारमा बोलेका 10 आज्ञालाई जनाउँछ। व्यवस्था 30 अध्यायको 7 पद कसैले पढ्नुहोस् त। व्यवस्था 30 अध्यायको 7 पद। यहाँ हामी दुईवटा कुरा पाउन सक्छौँ है। 3 पदमा एउटापट्टि भनेको न्यायको सन्देश छ, अर्कोपट्टि चाहिँ मूसाको करारमा जो जतिले मानेका छन्
तिनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ त्यहाँनिर अब न्याय गर्नलाई इन्साफ गर्नलाई 70 वर्ष निर्वासनमा लाने काम गर्नुहुन्छ, बेबिलोनमा कैद बनाउनुहुन्छ भनेर हामी देख्न सक्छौँ। पढ्ने हो। व्यवस्था 30 अध्यायको 7 मा यसरी लेखिएको छ, परमप्रभु तिमीहरूका परमेश्वरले यी सबै श्रापहरू तिमीहरूलाई हेला गर्ने र खेदो गर्ने तिमीहरूका शत्रुहरूमाथि ल्याउनुहुनेछ। परमेश्वरले यो श्राप केमा ल्याउनुहुनेछ? जसले खेदो गर्दछ, जसले हेला गर्दछ ती शत्रुहरूमाथि ल्याउनुहुन्छ भनेर हामी देख्न सक्छौँ। अनि परमेश्वरले यो श्रापको कुराहरू हामी न्याय गरेको देख्न सक्छौँ। 3 पदमा भन्दछ यसले न्यायको सन्देशलाई एउटा बताउँछ भने अर्को मूसाको करारमा बोलेको न्यायलाई जनाउँछ। व्यवस्था 30 अध्यायको 7 पदले भन्दछ, चर्मपत्रको मुठोमा सन्देशले चेतावनी दियो कि मान्छेहरूको अनज्ञाकारिताको परिणाम स्वरूप करारमा वर्णन गरेको श्रापहरू सम्पूर्ण भूमिमा कार्यपन हुनेछ। भनेको एकजनाको अनज्ञाकारी कारणले गर्दा के भयो त यहाँनिर सबैजना पापी भए भनेर हामी देख्न सक्छौँ होइन। आदमको कारण आदम अनज्ञाकारी भएको कारणले गर्दा के भयो त सबैजना चाहिँ पापी हुन पुगे भनेर हामी देख्न सक्छौँ। अब एकजनाको पापले गर्दा यहाँनिर सारा इजरायली जातिले चाहिँ पाप हुन परेको हामी देख्न सक्छौँ। एकजनाको कारणले गर्दा यहाँनिर इजरायलहरू सबैजना चाहिँ 70 वर्ष निर्वासनमा परेको कुराहरू हामी देख्न सक्छौँ। तपाईँले बुझ्नुभयो होला, यहाँ 3 पदमा भन्दछ एकापट्टि भनेको अनुसार हरेक चोर निर्वासित हुनेछ भन्दछ, अर्कोपट्टि भने अनुसार हरेक झुटो शपथ खाने निर्वासित हुनेछ। चोर भनेको तपाईँले हेर्नुहुन्छ भने यिनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ त अब न्याय गर्ने काम गर्नुहुन्छ भन्दछ। अनि यहाँनिर झुटा भनेको छ, यो झुटाले के गरे त 10 आज्ञा विपरीत काम गरे, परमेश्वरको वचनलाई खेलबाड गरे, परमेश्वरको वचनलाई चाहिँ उनीहरूले चाहिँ न्याय गर्नलाई बाध्य बनाए भन्ने कुराहरू हामी देख्न सक्छौँ। 4 पदमा हेरौँ, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ म शराब पठाउनेछु र चोरको घरमा र मेरो नाउँमा झुटो शपथ खानेको घरमा त्यो पस्नेछ र त्यो घरभित्र रहनेछ र त्यसको काठपात र ढुङ्गा ध्रुवै सर्वनाश गर्नेछ। हेर्नुहोस् त यहाँ चेतावनी दिनुभएको छ। अघि हामीले 5 अध्यायको 3 पदमा हेऱ्यौँ, न्यायको सन्देश र मूसाको करारमा बोलेको न्यायलाई जनाउँछ। यसले चेतावनी दियो होइन, परमेश्वरको न्यायको कुरालाई चेतावनी दियो भन्छ। के चेतावनी दिनुभयो भने म शराब पठाउनेछु भन्नुभयो, कसकोमा? चोरको घरमा पनि, झुटो शपथ खानेको घरमा पनि म के गर्नेछु? श्राप पठाउनेछु भन्दछ परमेश्वरले। आज तपाईँ र मैले पनि यस्तै काम गर्नेछु भने परमेश्वरले तपाईँ र मलाई योसँग श्राप त पठाउनुहुन्न, तर तपाईँ र मलाई के गर्नेछ भने अवश्य न्याय गर्ने काम, इन्साफ गर्ने काम र हामीले पाठ सिकाउने काम गर्नुहुन्छ भन्ने कुरा हामीले कहिले पनि भुल्नुहुन्न मेरा प्रिय। तपाईँ र मैले यस्ता गल्ती गरेका छौँ भने यो समय हो पश्चाताप गरौँ, प्रभुलाई भनौँ, प्रभु मलाई बचाउनु भएको होस्, यसो मलाई सहायता गर्नुभएको होस्, मेरो जीवनमा मैले नराम्रो काम गरेँ होला, विगतमा मैले चोर्ने काम गरेँ होला, झुटो बोल्ने काम गरेँ होला, त्यो कुराले अझ पनि मेरो न्याय हुन्छ जस्तो मलाई लाग्छ भने मलाई क्षमा गर्नुभएको होस्। म नम्र हुन चाहन्छु, म विनम्र हुन चाहन्छु, म गुनाह टिकेर पश्चाताप गर्न चाहन्छु, तपाईँले मलाई सहायता गर्नुभएको होस् भनेर यहाँनिर भनेको कुरा हामी देख्न सक्छौँ है। तपाईँ 4 पदको अन्तिममा हेर्नुहुन्छ भने परमेश्वरले भन्नुहुन्छ त्यसको काठपात र ढुङ्गा दुवै सर्वनाश गर्नेछ। यो सर्वनाश गर्नुपर्ने कुरा के थियो त? मूर्ति पूजाको कुरा हामी देख्न सक्छौँ। तपाईँले बेबिलोनमा हेर्नुहुन्छ भने बेबिलोनको अर्थ बाबेल हो, जहाँबाट के भयो त विभिन्न भाषाहरू सुरुवात भयो, विभिन्न राज्यहरू सुरु भयो, विभिन्न शक्तिहरू सुरु भयो, विभिन्न राजाहरू सुरु भयो, विभिन्न मूर्ति पूजाहरू सुरु भयो, विभिन्न जातित्वहरू सुरु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यहाँ कारणले गर्दा यो बेबिलोनले के गरेको थिए? मूर्ति पूजा गर्न सिकाएको थियो। अनि यो इजरायलीहरू पनि बेबिलोनको पापमा परे भनेर हामी देख्न सक्छौँ। आज तपाईँ र म पनि मूर्ति पूजामा छौँ, तपाईँ र मैले पनि नचाहिने काम गरेका छौँ, परमेश्वरलाई मनपर्ने काम गरेका छौँ भने परमेश्वरलाई मन नपर्ने होइन, परमेश्वरलाई मनपर्ने होइन कि परमेश्वरलाई मन नपर्ने काम गरेका छौँ भने तपाईँ र मेरो पनि इन्साफ हुनु जरुरत हामी यहाँ देख्न सक्छौँ। तपाईँले बुझ्नुभयो कि भएन है? तपाईँले बुझ्नु भएको छैन भने फेरि पनि भन्नुहोस्, म दोहोऱ्याउन चाहन्छु। यहाँ 3 पदमा भन्दैछ एउटा पट्टिले न्यायको कुरालाई बताउँछ भने अर्कोपट्टिले मूसाको 10 आज्ञा कुरालाई बताउँछ। यी दुईटैले के गरे त? परमेश्वरमा अनज्ञाकारी भए, परमेश्वरको 10 आज्ञामा अनज्ञाकारी भए। एउटीले बनाएका सबै कुराहरूमा उनीहरू आफै अनज्ञाकारी भए भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो अनज्ञाकारीले गर्दा के भयो त? श्राप ल्याए। आदमको अनज्ञाकारिताको कारणले के भयो त? मानिसहरू पापी भयो। अनि मानिसहरू पापबाट के हुन थाल्यो? पापको ज्याला मृत्यु। अनि यो मृत्युलाई चाहिँ आज क्रिस्टले जित्नु भएको छ। आज तपाईँ मर्न चाहनुहुन्न, आज तपाईँको जीवन बचाउन चाहनुहुन्छ, तपाईँ मरेर स्वर्ग देख्न चाहनुहुन्छ र स्वर्ग जान चाहनुहुन्छ भने तपाईँले येशूलाई नै
के गर्नुपर्छ प्रभु र मुक्तिदाता स्वीकार गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। तपाईँले पूजेको मूर्ति, तपाईँले बनाएका ईश्वर, तपाईँले मानेको देवी देवताले तपाईँलाई बचाउन सक्दैन, तपाईँलाई मुक्ति दिन सक्दैन, तपाईँलाई न्यायबाट उम्कनलाई सहायता पनि गर्दैन भनेर हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले यहाँ डरलाग्दो चेतावनी दिनुभएको छ। चर्मपत्रको मुठोको दर्शन भनेको नै यही नै हो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ 4 पदमा हामीले हेरिसकेका छौँ। यसको अर्थ भन्दछ र यसलाई उपयोग गर्नुहोस् भन्दछ। परमेश्वरको महान प्रेमले उहाँको इच्छा उल्लङ्घन गर्नेहरूमाथि उहाँको न्यायको अभ्यासलाई रोक्दैन। अनज्ञाकारीहरूमाथि फैसला निश्चित र गम्भीर हुनेछ। अनज्ञाकारी जसले गर्छ त्यसले के हुनेछ? मृत्यु पाउनेछ। अनज्ञाकारी जो हुँदछ त्यसले परमेश्वरबाट के पाउनेछ? आशिष होइन कि परमेश्वरको क्रोध पाउनेछ। हामी श्राप नभनौँ के त अब अहिलेसम्म छ नि परमेश्वरको क्रोध उनीहरूले पाउनु पर्नेछ भनेर हामी देख्न सक्छौँ। तपाईँले पुरानो कर्ममा हेर्नुहुन्छ भने पिता परमेश्वरले सारा संसारको क्रोध खनाउन लाग्नु भएको थियो, तर पुत्र येशू ख्रीष्टले के गर्नुभयो? त्यो क्रोधलाई उहाँले आफै लिने काम गर्नुभयो। तपाईँ र मेरो साथमा उहाँ पापी बनिनु भयो, तपाईँ मेरो साथमा उहाँ अधर्मी हुनुभयो, तपाईँ मेरो साथमा उहाँले गाली खानुभयो, गिल्ला खानुभयो, कोरा खानुभयो, उहाँको रगत तपाईँले देख्नुहुन्छ भने होइन थोपा थोपा गरेर चुहिएको हामी देख्न सक्छौँ। रगत तम्बे गरेर उहाँले पिटे खानुभयो। आज तपाईँ र म जस्तो पापीलाई उहाँले के गर्नुभयो त? पिताको क्रोधबाट बचाउनु भयो। आज तपाईँ र म बच्न चाहन्छौँ, तपाईँ र म न्यायमा पढ्न चाहँदैनौँ भने हामीले भुल गरेका होला मेरा प्रियहरू, हामीले गल्ती गरेका होला, हामीले अधर्म गरेका होला, अझ पनि समय छ, समय हुँदा नै पश्चाताप गरौँ। जब राजा दाउदले पाप गर्दथ्यो, राजा दाउद जहिले पनि के गर्थ्यो? पश्चाताप गर्दथ्यो। र भजन सङ्ग्रह 119 को 11 पदमा भन्दछ तपाईँको वचनको विरुद्ध पाप नगरौँ भनेर मैले के गरेको छु त? तपाईँको वचन चाहिँ मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनेर भन्नुहुन्छ। जब तपाईँ र मलाई पाप गर्न मन लाग्छ भने तपाईँ र मेरो हृदय दाउदको जस्तो हुनुपर्छ। परमेश्वरको वचन तपाईँ र मैले राख्ने र हृदयमा सञ्चय गरेर राख्ने। र जब पापले तपाईँ र मलाई गर भन्ने जस्तो लाग्छ भने तपाईँ र मैले के गर्नु पऱ्यो? वचनले चाहिँ हान्ने काम गर्नु पऱ्यो। येशू प्रभुले पनि शैतानलाई, दियाबलसलाई मत्तीको पुस्तकमा 3 चोटि उहाँको आत्मा, प्राण र शरीरमा नोक्सान गर्नलाई त्यहाँ परीक्षा गरेर उहाँले भन्नुभयो। के भन्नुभयो? उहाँले परमेश्वरको वचन अनुसारले उहाँले भन्नुभयो है। हामी हेर्छौँ भने तैँले परीक्षा नगर, तैँले के भन्यो त्यहाँनिर? परमेश्वरले भन्नुहुन्छ भने तैँले परीक्षा नगर भन्ने कुरा उहाँले गर्नुभयो। अनि परमेश्वरले भन्नुभयो म तँलाई के गर्छु त? इन्कार गर्छु भन्ने कुरा उहाँले भन्नुभयो है। हामी हेर्छौँ भने त्यहाँनिर दियाबलसले प्रभु यीशुलाई के गर्नुभएको थियो? शरीरमा पनि आक्रमण गर्न खोजेको थियो, आत्मामा पनि आक्रमण गर्न खोजेको थियो, प्राणमा पनि आक्रमण गर्न खोजेको थियो। आज प्रभु येशूलाई त दियाबलसले यसरी आक्रमण गर्न खोज्छन् भने तपाईँ र म झन् को हो होइन? तपाईँ र मलाई पनि जतिखेर पनि आक्रमण गर्न सक्छ। त्यही भएर तपाईँ र म कहिले पनि यो अन्धकारको शक्तिको कुरामा नफर्सौँ, अनज्ञाकारितामा जीवन नजिउँ, अनज्ञाकारिता होइन तर आज्ञाकारिताको जीवन जिउँ। किनभने तपाईँले हेर्नुहुन्छ भने साउल राजा त्यागेको कारण के हो त? अनज्ञाकारी भएको कारणले गर्दा साउल राजा त्याग्यो भनेर हामी देख्न सक्छौँ। परमेश्वरले त्यहाँनिर साउल राजालाई सबैलाई मार भनेको थियो, तर साउल राजाले त्यहाँनिर के होइन? मारेन है। हामी हेर्छौँ भने कतिजनाले छोडेन। परमेश्वरले मैले भनेको कुरामा अनज्ञाकारी भइस्, तँलाई म त्याग्नेछु र तेरो साथमा म यो दाउदलाई के गर्नेछु त? अब राजा अभिषेक गर्नेछु भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र म अनज्ञाकारी हुन्छ, आज तपाईँ र म पापी हुन्छ, आज तपाईँ र म नराम्रो काम गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई जुन अभिषेक गर्न लाग्नुभएको छ त्यो अभिषेक पनि खोसिने छ भन्ने कुरा हामी देख्न सक्छौँ। जसलाई हामीले 4 अध्यायमा अभिषेकको कुरा हेरेका थियौँ र यहाँ 5 अध्यायमा हेर्नुहुन्छ भने त्यो अभिषेक पनि यस्तो कारणले चाहिँ खोसिन सक्छ भनेर हामी देख्न सक्छौँ। म फेरि पनि तपाईँलाई यो उत्साह दिन चाहन्छु। 4 पदले भन्दछ उहाँको प्रेमले उहाँको इच्छा उल्लङ्घन गर्नेहरूमाथि उहाँको न्यायको अभ्यासले रोक्दैन। जब तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्छौँ, उहाँको इच्छा पालना गर्छौँ, उहाँले भनेको जस्तै काम गर्छौँ, आज्ञाकारी हुन्छौँ भने तपाईँ र मलाई चाहिँ यो क्रोधबाट के हुनेछ? हामीले वञ्चित हुन्छौँ होइन। हामी कोही पनि क्रोधमा पर्नु पर्दैन भन्दछ। अनज्ञाकारीहरूमाथि फैसला निश्चित र गम्भीर हुनेछ। हेर्नुहोस् त, अनज्ञाकारी हुनेहरूलाई के हुनेछ? परमेश्वरले आफूले उहाँले पक्कै पनि उहाँले क्रोध प्रकट गर्नु हुनेछ भनेर हामी देख्न सक्छौँ। पुरानो कारणमा उहाँले श्राप दिनुभयो भने नयाँ कारणमा उहाँले के गर्नुहुन्छ? श्राप त दिनुहुन्न, उहाँले के हुन्छ? क्रोध अब अवश्य प्रकट गर्नु हुनेछ। त्यो न्यायबाट तपाईँ र म बच्न चाहन्छौँ भने मेरा प्रियहरू समय हुँदा नै येशूलाई के गरौँ त? आफ्नो मुक्तिदाता भनेर स्वीकार गरौँ भनेर म तपाईँलाई यो उत्साह दिन चाहन्छु। त्यही हामीले 5 अध्यायदेखि 4 पदमा हेर्छौँ भने परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। एउटा न्यायको सन्देश र एउटा मोसाको करारलाई जसले उल्लङ्घन गर्यो, जो अनज्ञाकारी भयो त्यसलाई म के गर्नेछु? अवश्य म न्याय गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। आज परमेश्वरले तपाईँ र मलाई 10 आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा भाइ तपाईँ र मलाई त्यो न्याय गर्न चाहनुहुन्न होला, तर तपाईँ र म अनज्ञाकारी भएको कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? अवश्य न्याय गर्न चाहनुहुन्छ भनेर हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ।
हामी अब दोस्रो बुदामा आएका छौँ। हामी पहिलो बुदामा 5 अध्यायको 1 देखि 4 पदमा हामीले उडिरहेको चर्मपत्रको मुटुको दर्शन हेरेका थियौँ र यसको अर्थ हामीले पाइसकेका छौँ है। हामीले यसको अर्थ पाइसकेका छौँ। यसको अर्थ के हो? त्यहाँनिर दुईतिर मान्छे थियो, एउटा चोर थियो भने अर्को झुटा बोल्ने मान्छे थियो। यिनीहरूलाई परमेश्वरले के गर्न चाहन्थ्यो? न्यायको सन्देश पार्न चाहनुहुन्थ्यो। अझ पनि तिमीहरूलाई जीवन छ, अझ पनि तिमीहरूलाई के छ त? मौका छ। समय हुँदा नै क्रिस्टलाई के गर त? धारणा गर। मौका हुँदा नै क्रिस्टमा पश्चाताप गर भनेर त्यहाँनिर सन्देश दिनुभएको कुरा हामी देख्न सक्छौँ। र उहाँले देखाउनुहुन्थ्यो तिमीहरूले के बिरायो भन्दा 10 आज्ञाको कुरा। मूसालाई सिनै पर्वतमा पिता परमेश्वरले के गर्नुभएको थियो? 10 आज्ञा दिनुभएको थियो। त्यो 10 आज्ञा जुन हामीसँग चर्मपत्र होइन, त्यहाँनिर हामीसँग के एउटा के थियो? ढुङ्गाबाट, एउटा ट्याब्लेटबाट बनेको हामी देख्न सक्छौँ। त्यो ढुङ्गामा लेखेको परमेश्वरको वचनलाई के उल्लङ्घन गरे। त्यही कारणले गर्दा परमेश्वरले के भन्नुहुन्छ? अब म तिमीहरूलाई चाहिँ अवश्य पनि के गर्नेछु? मेरो क्रोध प्रकट गर्नेछु, म न्याय र इन्साफ गरेर छोड्छु भन्ने कुरा उहाँले गर्नुभएको कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ। दोस्रो बुदामा 5 अध्यायको 6 देखि 11 पदमा जहाँनिर टोकरीमा एउटी स्त्रीको दर्शन भन्दछ। यहाँनिर हामीसँग टोकरीमा एउटी स्त्रीको दर्शन भन्दछ। दर्शन भनेको के हो भनेर तपाईँले फेरि पनि प्रश्न गर्न सक्नुहुन्छ। हामी दर्शन भन्ने कुरा हामीले हेर्छौँ भने चाहिँ है, हामीले दर्शन भन्ने कुरा हेर्छौँ भने चाहिँ तपाईँ र मैले चाहिँ जसलाई चाहिँ कहिले पनि हामीले के गरेनौँ? त्यसलाई हिक्का नै राख्दैनौँ होइन। मैले यस्तो गरेँ उस्तो गरेँ भने कहिले पनि भनेर त्यो सोच्दा पनि सोध्दैनौँ र अटोमेटिक रूपमा देख्छ र तपाईँले बारम्बार त्यही मात्र देख्नुहुन्छ र तपाईँको त्यो कुरा कोही न कोहीलाई भन्नुभएको हुन्छ र त्यो ढिलो चाँडो पुरा हुन्छ भने त्यो के हो त? दर्शन हो। तर सपना भनेको तपाईँले जे सोच्नुहुन्छ तपाईँले ठ्याक्कै त्यही देख्नु के हो? त्यो चाहिँ सपना हो। अनि दर्शन र सपनामा हामी जहिले पनि के हुनुपर्छ? जहिले पनि हामीले फरक छुट्याउन सक्नुपर्छ है। दर्शन परमेश्वरबाट आउँछ, सपना पनि परमेश्वरबाट आउँछ। तर दर्शन र सपना परमेश्वरबाट आएको जहिले पनि पुरा हुन्छ। तर परमेश्वर बाहेक अरूबाट आएको छ भने यसमा हामी होसियार हुनुपर्छ। त्यही भएर परमेश्वरको वचनलाई चाहिँ के गरौँ? हामीले माथि राख्ने काम गरौँ। दर्शन सपना जति पनि कुराहरू छन् त्यसलाई के गरौँ त? परमेश्वरको वचनको मुनि राख्ने काम गरौँ, एकदम तल्लो लेभलमा राख्ने काम गरौँ। जब तपाईँ मैले त्यसलाई राख्ने काम गर्छौँ भने चाहिँ तपाईँ र मेरो जीवन चाहिँ सन्तुलित हुनेछ। अनि तपाईँ र मलाई चाहिँ के हुनेछ? आनन्द हुनेछ, शान्ति हुनेछ अनि असल तरिकाले निन्द्रा पनि पुग्नेछ भन्ने कुराहरू हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ। 5 अध्यायको 6 देखि 11 पद है। 5 अध्यायको 6 देखि हामी 11 पदसम्म हामी अगाडि बढ्नेछौँ। यहाँ भन्दछ, तब मसित कुरा गर्ने स्वर्गदूतले अघि आएर मलाई भने, त्यो के निस्केर आइरहेछ सो हेर। अब यहाँ स्वर्गदूतले जकरिया अगमवक्ताले के भन्दछ त? तैँले फेरि के देखिस्? अघि तैँले त दुईतिरको मान्छे देखेका थिएँ, चर्मपत्रको मुठो माथिबाट आएको देखेको थिएस् र मैले तँलाई यसको अर्थ बताइसकेको छु। अब ल भन् त, अब यहाँ त के देख्दैछस् त फेरि पनि भनेर यहाँनिर जकरिया अगमवक्तालाई परमेश्वरको दूत होइन स्वर्गदूतले भनेको कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ, तब मैले सोधेँ त्यो के हो? अब यहाँ के भन्छ? जकरियाले सोधे है, हो के देखेँ अब के थाहा छ जकरिया होइन? टोकरीमा त्यहाँ एउटा स्त्री देखेको थियो, अब के हो कसो हो भनेर जकरिया अगमवक्ताले सोध्ने काम गरेका छ। तब तिनले जवाब दिए, त्यो एउटा नाप्ने टोकरी हो। तिनले भने, देशभरि भएका मानिसहरूको दुष्टता यही हो। अब 6 पदमा तपाईँले हेर्नुहुन्छ भने तब मैले सोधेँ त्यो के हो? जकरिया अगमवक्ताले सोधेको है स्वर्गदूतलाई। अब स्वर्गदूतले के भन्छ यहाँ? तब तिनले भनेको स्वर्गदूत होइन। स्वर्गदूतले के गर्छ? अब जकरिया अगमवक्ताले चाहिँ उत्तर दिने काम गर्छ। त्यो एउटा नाप्ने टोकरी हो। के हो अरे? पहिलोमा नाप्ने टोकरी हो। अनि तिनले भने, अनि यसको अर्थ चाहिँ के हो भन्दा देशभरि भएका मानिसहरूको दुष्टता यही हो अरे। सारा इजरायलहरूको दुष्टता नै यही हो भन्दैछ। हेर्नुहोस् त, यो टोकरीमा बसेको एउटा स्त्रीले के कुरालाई बताइरहेको छ त? देशभरि सबै मानिसको के हो त? यो पाप बोकेको कुराहरू होइन, दुष्टता कुराहरू बोकेको कुरा हामी देख्न सक्छौँ। तपाईँले प्रकाशको पुस्तकमा पनि तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर के गरेको छ? तपाईँले हेर्नुहुन्छ भने एउटा स्त्री के गरेछ त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने चाहिँ प्रकाशको पुस्तकमा छ नि होइन, त्यहाँनिर एउटा स्त्री के गरेको छ त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने के को माथि चढेको छ भन्छ त्यहाँनिर? अजिङ्गर होइन, हामीले होइन अजिङ्गर होइन, अजिङ्गरको माथि चढेको छ भन्छ। अब त्यसले के कुरालाई बताउँछ भनेर तपाईँहरू दोमन हुनुभएको होला। त्यसको पनि म तपाईँलाई अर्थ भनिदिन्छु। त्यो चाहिँ तपाईँले हेर्छ नि त्यहाँनिर चाहिँ इजरायलीहरूलाई पनि बताएका छन्। कतिले मण्डली पनि भन्दछन्, कतिले इजरायली पनि भन्छ, किनभने त्यो एउटा नारीको एउटा के रहेछ स्त्री लिङ्गमा त्यसलाई त्यहाँनिर कन्भर्ट गरेको कारणले गर्दा त्यहाँनिर मान्छेहरू झुक्किने काम गर्छ। तर त्यसको अर्थ के हो भन्दा चाहिँ त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने पछिको समयमा जब महासङ्कटको समयमा चाहिँ के हुन्छ भने झुटा अगमवक्ताहरू पनि हुनेछ, झुटा धार्मिक अगुवाहरू पनि हुनेछ, त्यहाँनिर विभिन्न पापका गर्ने मानिसहरू हुनेछ, विभिन्न राज्यहरूको मानिसहरू हुनेछ। अनि तिनीहरूलाई चाहिँ उसले के गर्छ त? नियन्त्रणमा लिएर आफू चाहिँ माथि चढ्ने काम गर्छ भनेर हामी देख्न सक्छौँ होइन। त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने झुटा अगमवक्तालाई पनि अनि त्यहाँ झुटा धार्मिक अगुवाहरूलाई पनि उसले चाहिँ के गर्छ? शरणमा लिएर त्यहाँनिर चाहिँ
त्यो तपाईँले झन् क्रिस विरोधी चाहिँ माथि उठ्ने काम गर्छ भनेर हामी देख्न सक्छौँ। त्यसले चाहिँ त्यो कुरालाई जनाइरहेको छ है। त्यहाँनिर अर्जुनमाथि बस्ने स्त्रीले तपाईँले हेर्नुहुन्छ त्यहाँनिर उसले के लगाएको कुरा तपाईँले प्रकाश कुरा हेर्न सक्नुहुन्छ। जसले हेर्छ भने धार्मिक अगुवालाई पनि उसले साथमा लिएको छ, झुटा अगमवक्तालाई पनि उसले साथमा लिएको छ र अनि आफू क्रिस विरोधी के भएको छ त्यो पशु होइन हामीले हेर्छौँ नि पशु हो, त्यो पशुमाथि बसेको स्त्री भनेको छ है। हामीले हेर्छौँ त्यो पशुले के गर्छ त भने सारा संसारलाई सताउने काम गरेको कुरा हामी देख्न सक्छौँ। यहाँ पनि त्यस्तै कुराहरू हामी देख्न सक्छौँ। यसले के गर्छ संसारभरि दुष्टता ल्याएको कुरा हामी देख्न सक्छौँ। तपाईँलाई मैले नोट राखिदिएको छु। तपाईँले 2 अध्यायको तपाईँ बुधा नम्बर 2 को 5 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। त्यहाँ भन्दछ यसलाई चाहिँ अनुवाद गरिएको छ है, हिब्रू भाषामा अनुवाद गरिएको छ टोकरीको, जसलाई हिब्रू भाषामा एफा भन्दछ। लगभग आधा बुसेलको सुक्खा मापनको एकाइ। यो हिब्रूमा हेर्नुहुन्छ ठुलो एकदम नाप्ने यो के हो एउटा तपाईँले हेर्नुहुन्छ नि एउटा के हो एउटा नाप्ने एउटा सामग्री भन्छ नि, नाप्ने एउटा यन्त्र भन्दछ जसलाई के भन्छ एफा भन्दछ। लगभग आधा बुसेलको सुक्खा मापनको एकाइ। अनुवाद गरिएको सम्बन्धलाई केही पुरानो संस्करणहरूमा अधर्मको रूपमा बुझिन्थ्यो। यसले के कुरा बताउँछ अरे पुरानो करार अनुसार चाहिँ पुरानो संस्करणमा पुरानो मानिसको चलन अनुसार चाहिँ यसलाई के भन्छ अरे अधर्मको रूपमा बुझिन्थ्यो अरे। यहाँतिर दुष्टता यो भन्दछ नि। यसले के भन्छ तिमीले अधर्म गरेका छौ, तिमीहरू अब दुष्ट भएका छौ। अघि हामीले हेऱ्यौँ पहिलो उनीहरू के भएको थियो अनाज्ञाकारी भएका थियो अनि दोस्रो के भएको रहेछ उनीहरू अधर्मी भएका रहेछ। आज आदमले गरेको पापद्वारा के भयो त मानिसहरू अनाज्ञाकारी भयो त्यसपछि मानिसहरू धर्मी हुन पर्ने ठाउँमा के भयो अधर्मी भयो। आज अनाज्ञाकारीलाई पनि आज्ञाकारितामा ढाल्नलाई ख्रीष्ट नै चाहिन्छ, अधर्मीलाई धर्मी बनाउन पनि कसको आवश्यकता छ ख्रीष्ट प्रभु येशूको आवश्यकता छ भनेर हामी देख्न सक्छौँ। त्यसो जकरिया पुस्तकको मुख्य विषयवस्तु नै हामी हेर्छौँ नि ख्रीष्ट हो। ख्रीष्ट नै के हुनुहुन्छ त तपाईँ र मेरो जीवनको चाहिँ मुक्तिदाता हुनुहुन्छ। सारा संसारलाई चाहिने मुक्तिदाता चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ जकरियाको पुस्तकले चाहिँ सम्बद्ध रूपमा निष्कर्षमा हामी हेर्छौँ भने ख्रीष्टलाई चाहिँ प्रतिनिधित्व गरेको कुरा हामी देख्न सक्छौँ होइन। यसले चाहिँ ख्रीष्टलाई चाहिँ एकदम देखाउने काम गर्छ। अन्तिम अवस्थामा आउने चाहिँ ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। उहाँ हामी चाहिँ इजरायलमा आउनुभयो, फेरि स्वर्गमा जानुभयो र पछि पनि के हुन्छ उहाँ फेरि दोस्रो आगमनमा पनि उहाँ फेरि आउनुहुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो एउटा जकरियाको पुस्तकको मुख्य सन्देश नै के हो त ख्रीष्टमाथि मुक्ति छ, ख्रीष्टमाथि जीवन छ, ख्रीष्टमाथि हामी धर्मी हुन सक्छौँ, ख्रीष्टमाथि हामी पवित्र हुन सक्छौँ, ख्रीष्टमाथि हाम्रो पापहरू चाहिँ धोइन्छ पखालिन्छ, हामीले शुद्धिकरण हुन्छौँ भन्ने कुराहरू हामी देख्न सक्छौँ। यहाँ त्यही भन्दा चाहिँ 5 अध्यायको 6 पदमा हेर्छ नि यसले के कुरालाई बताउँछ नि अधर्मको रूपको कुरालाई बताउँछ। तपाईँ र म अधर्मी थियौँ, तपाईँ र म अनाज्ञाकारी थियौँ, तर ख्रीष्टको कारणले गर्दा तपाईँ र म आज अनाज्ञाकारी होइनौँ। आज हामी तपाईँ र म आज्ञाकारिता भइसकेका छौँ र तपाईँ र म अब अधर्मी होइन। तपाईँ र म ख्रीष्टको रगतले दुवै पखालिएको कारणले गर्दा तपाईँ र मैले धर्मी भइसक्यो। अब हामी त्यही के भएको छौँ धर्मात्मा भइसकेका छौँ। ख्रीष्टको रगतले तपाईँ मेरो पापहरू चाहिँ धोएको छ पखालिएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अगाडि बढौँ हामी यहाँ 7 पदमा। अनि तिनले भने दुष्टता यही हो। तब तिनले त्यस स्त्रीलाई टोकरीभित्र ढकलिदिए र सिसाको ढकनाले त्यसको मुख छोपिदिए। तपाईँले 8 पदमा हेर्नुहोस्, यहाँनिर हामी माफ गर्नु होला 7 पद छुट्याएको छौँ। 7 पदमा हेरौँ। तब सिसाको ढकना मास्तिर उठाएर एउटी स्त्री त्यस टोकरीभित्र बसिरहेको देखेर होइन त्यहाँनिर ढकनले के गरेको थियो स्त्रीलाई छोपिरहेको रहेछ। अनि त्यहाँ तपाईँले 8 पद हेर्नुहोस्। अनि तिनले भने दुष्टता यही हो। तब तिनले त्यस स्त्रीलाई टोकरीभित्र ढकलिदिए र सिसाको ढकनाले त्यसको मुख छोपिदिए भन्छ। तपाईँले नोटमा हेर्न सक्नुहुन्छ 7 र 8 पदमा त्यहाँ भन्दछ टोकरीभित्र बसिरहेको आइमिति दुष्ट हो अरे। हेर्नुहोस् त को हो त दुष्ट हो अरे। यो हो पापको के हो मूर्त रूप भनेको मतलब यसले चाहिँ के गर्छ पापलाई चाहिँ धेरै गुणायता दिन्छ। यसले चाहिँ पापको कुरालाई चाहिँ के गर्छ एकदम अगाडि राख्दछ, पापलाई चाहिँ प्राथमिकतामा राख्दछ भन्छ। आज तपाईँ र म परमेश्वरको जन हो भने तपाईँ म दुष्ट कहिले पनि हुनु भएन। तपाईँ र म परमेश्वरको जन हो भने हामीले पापलाई ग्राह्यता दिने होइन कि होइन, तर हामीले कसलाई ग्राह्यता दिनु पऱ्यो ख्रीष्टलाई ग्राह्यता दिनु पऱ्यो। ख्रीष्टको वचनलाई चाहिँ हामीले ग्राह्यता दिनु पऱ्यो भनेको मतलब उहाँले चाहिँ हामीले प्राथमिकता दिनु पऱ्यो। तपाईँ र मेरो जीवनमा पापलाई प्राथमिकता होइन कि ख्रीष्टलाई चाहिँ प्राथमिकता दिनु पऱ्यो। यो आइनले चाहिँ यहाँ चाहिँ के भएको छ उसले चाहिँ आफ्नो जीवनमा दुष्टलाई चाहिँ के गरेको छ दुष्ट कुरालाई पापको कुराहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएको छ भनेर हामी देख्न सक्छौँ। यहाँ तपाईँले 7 र 8 पदमा हेर्नुहुन्छ नि टोकरीभित्र बसिरहेको आइमिले दुष्ट हो भनेको मतलब दुष्ट को हो त दियावलस हो होइन, अन्धकारको कुराहरू हो, यो पापका दुष्परिणामहरू हो भनेको हामीले बुझ्न सक्छौँ। यहाँ भन्दछ पापको मूर्त रूप भन्दछ, यसको अर्थ के हो भन्दछ। 9 पदमा हेरौँ।
तब मैले आफ्ना आँखा उचाले र हेरेर दुईजना स्त्रीहरू आइरहेको देखेँ र तिनीहरूको पखेटामा बतास रहेछ, तिनीहरूको पखेटा सारसका पखेटा जस्तै रहेछन् र तिनीहरूले त्यो टोकरीलाई पृथ्वी र आकाशको बिचमा उचालेर लगेर। अब यहाँ के भयो त फेरि हेर्नुहोस् त, फिल्म हेरेको जस्तै छ है। यहाँ हामी हेर्छौँ भने के छ, हामीले फिल्म हेरे जस्तै छौँ। कथाले के छ फेरि अर्को मोड लिइसकेको छ। पहिला टोकरीभित्र त्यहाँ ढकन लगाएर एउटा स्त्री बसेको थियो, त्यहाँनिर जब अर्थ खोल्ने बित्तिकै के भने दुईजना फेरि अर्को स्त्री आएर त्यहाँ के गरे त त्यसलाई पनि उठायो, त्यसलाई पनि उचालेर लाने काम गरे भन्दछ। अब तपाईँले यसको अर्थ त के होला भनेर तपाईँलाई जिज्ञासा लागिरहेको होला है। अब हामी 9 पदमा हेरौँ, यसको अर्थ के भन्छ भने अर्को जकरियाले दुई आइमेहरूलाई देखे, परमेश्वरको एजेन्टहरू टोकरीमा दुष्ट आइमेको लागि प्रबन्ध गर्दै। सारसको पखेटा, सारस एक प्रवासी चरा हो जुन यस वर्षको वसन्तमा जोर्डन उपत्यका किनारमा उत्तरतिर घुम्न जान्छ अरे। हेर्नुहोस् त, यो सारस के हो त, एउटा चरा हो जो चाहिँ के गर्छ, घुम्ने काम गर्दछ भन्दछ। परमेश्वरका एजेन्टहरू भन्दछ। हेर्नुहोस् त, यो 9 पदले भन्न खोजेको परमेश्वरका एजेन्टहरू भनेको के हो, परमेश्वरद्वारा चाहिँ पठाएका भन्ने कुरा हामी देख्न सक्छौँ होइन। परमेश्वरका चाहिँ मानिसहरू थिए भन्दछ। अगाडि बढौँ 10 पदमा। तब मैले मसित कुरा गर्ने ती स्वर्गदूतलाई सोधेँ, यिनीहरूले यो टोकरी कहाँ लगिरहेछन्। अब जकरिया अगमवक्ताले स्वर्गदूतलाई के सोध्छन् त, यो टोकरी बोकेर कहाँ लाँदैछन् भनेर भन्दछ। अब 11 पदमा पनि पढौँ हामी। तिनले मलाई जवाब दिए, बेबिलोनिया देशमा त्यसको निम्ति एउटा घर बनाउनलाई लगिरहेछन्। जब त्यो तयार हुन्छ तब त्यो टोकरी त्यहाँ त्यसैको स्थानमा राखिनेछ। भनेर 70 वर्ष कैदको लागि त्यो तयार गरेको कुरा हामी देख्न सक्छौँ है। बेबिलोनमा लगेर चाहिँ कैद गर्न लागेको कुराहरू हामी देख्न सक्छौँ। तपाईँले 11 पदमा हेर्नुहुन्छ भने यसले के भन्दछ भने सिनार जिल्लाको पुरानो नाम थियो जहाँ बेबिलोन, जसलाई के भन्छ बाबेल भन्दछ। एरेक, अकाट र कान्या सहरहरू अवस्थित थिए। उत्पत्ति 10 अध्यायको 10 पद पढौँ त, र कसैले उत्पत्ति 11:2 पढौँ। एकजनाले 10:10 पढौँ र अर्कोले उत्पत्ति 11:2 पढौँ है। उत्पत्ति 10:10मा यसरी लेखिएको छ, उनको राज्यको सुरु बाबेल, एरेक, अकद र कल्देहबाट भयो जुन सिनार देशमा छन्। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटेर त्यही बसोबास गरे। तपाईँले हेर्नुहोस् भने सिनार जिल्लाको पुरानो नाम के थियो अरे, बेबिलोन थियो अरे होइन, जसलाई बाबेल भन्दछ। यहाँनिर एरेक, अकाट र कन्या सहरहरू अवस्थित थिए भन्दछ। उत्पत्ति 10 अध्यायको 10 पद र 11 अध्यायको 2 पद के भन्छ, महिलाको लागि घर निर्माण गरिएको तथ्यले इजरायलबाट दुष्टता हटाउने काम स्थायी पद रहेको सङ्केत गर्छ अरे। भने मतलब यो दुईवटा नारीले यसलाई बोकेर लगेको कुराले के बताउँछ भने अब त्यो दुष्टता के हुनेछ, अन्त्य हुनेछ भन्दछ। बुझ्नुभयो नि यसको अर्थ के रहेछ त, यो टोकरीमा राखेकोले के कुरा बतायो, उसले दुष्ट हो भन्ने कुरा बतायो। अनि जब फेरि त्यहाँ दुईजना महिलाहरू आएर त्यो दुष्ट नारीलाई बोकेर लगेको कुराले के कुरालाई चाहिँ यो दर्शनको अर्थ खोल्ने काम गरे त, यसले अब इजरायलबाट चाहिँ दुष्टता हट्नेछ भनेर भन्दछ। अनि निष्कर्षमा हामी जाउँ, बेबिलोनी कैदपछि इजरायल मूर्ति पूजाबाट शुद्ध थियो, तर यो भविष्यमा मूर्ति पूजाको सबैभन्दा खराब रूपलाई अँगालेछ जब यसले एन्टिक्राइस्टलाई परमेश्वरको रूपमा पूजा गर्दछ। तपाईँले दानियल 9 अध्यायको 24देखि 27मा बुझ्न सक्नुहुन्छ। त्यहाँनिर के हुन्छ, जब घिरी थोक देखा पर्नेछ भन्नुहुन्छ। म तपाईँलाई यसको बारेमा हल्का भनिदिनेछु। पुरानो करारमा एन्टिओकस फिपिनो भन्ने एकजना व्यक्ति थियो जसले के गर्थ्यो, राज्य गर्दथ्यो, जो एउटा के भन्छ क्रिस विरोधीको छायाको रूपमा आयो, जसले इजरायलीहरूलाई के गरे, सताउने काम गरे, इजरायलहरूमा त्यहाँनिर झगडा गर्ने काम गरे र इजरायलहरूको विरुद्धमा मन्दिरमा गएर सुँगुर के गर्छ काटेर रगतले अपवित्र बनाइदियो। अनि इजरायलले त्यहाँ झगडा गर्ने काम गरे। त्यसपछिबाट त्यो समयदेखिबाट के भयो, सदुकीहरू त्यहाँबाट सुरुवात भएको कुरा हामी देख्न सक्छौँ। अनि एन्टिओकस फिपिनोले त्यहाँनिर के गरे त, क्रिस विरोधीको एउटा दर्जा पाए होइन, एउटा छायाको रूपमा। अब त्यो एन्टिओकस फिपिनो एउटा छाया थियो भने अब तपाईँले अब अहिलेको समयमा हेर्नुहुन्छ र पछि गएर चाहिँ तपाईँले छाया भन्दा कि वास्तविक नै त्यो कुरा देख्नुहुन्छ। तपाईँले त्यहाँनिर वास्तविक नै के हुन्छ, मानिस नै देख्नुहुन्छ। त्यो चाहिँ को हो भनेर, त्यो क्रिस विरोधी को भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। त्यो बेला तपाईँले हेर्नुहुन्छ भने त्योभन्दा अगाडि तपाईँ र म चाहिँ के हुनेछौँ, मण्डली चाहिँ स्वर्गमा हुनेछ है। हामीलाई चाहिँ परमेश्वरले पहिले ऱ्याप्चर गरेर उठाइलानु भइसकेको हुन्छ। तपाईँ र म चाहिँ स्वर्गमा हुन्छौँ र यो पृथ्वीमा हामीले चाहिँ याकुबको सङ्कस्तको प्रेत भन्छ होइन, याकुबको सङ्कस्तको कि समय भन्दछ, 12 कुलको समय भन्छ। र तपाईँले हेर्नुहुन्छ यो महासङ्कस्त 7 वर्षको समय हुन्छ, जहाँनिर हामी हेर्छौँ भने चाहिँ
इजरायलीलाई र अनि यो नामधारी इसाईहरू अनि संसारमा रहेका जति पनि प्रभु नपाएका मानिसहरूको निम्ति त्यो महासङ्कटको हामी देख्न सक्छौँ। र विशेष गरी इजरायलको निम्ति तपाईँले 1,44,000लाई परमेश्वरले मोहर लाउनुहुन्छ। उहाँले त्यो 1,44,000लाई त्यो 7 वर्षको समयमा पनि के हुन्छ सुरक्षित बनाउनुहुन्छ। कतिजना भागेर गुफामा पनि लुकेको कुराहरू हामी देख्न सक्छौँ। परमेश्वरले बचाउने काम गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। 7 वर्षको समयमा 3.5 वर्ष द्वन्द्व हुन्छ, 3.5 वर्ष शान्ति हुन्छ। अनि त्यसकै बिचमा के हुन्छ त तपाईँले हेर्नुहुन्छ नि क्रिस विरोधी देखा पर्छ। दानियलको 9 अध्यायको 24 देखि 27 मा हेर्नुहुन्छ भने पाठकले बुझोस् भन्छ। मत्ती 24 को तपाईँले त्यहाँनिर हेर्नुभयो भने मत्ती 24 अध्यायमा तपाईँले त्यहाँ पदमा हेर्नुभयो भने होइन तपाईँले 15, 16 तिर त्यतितिर हेर्नु भने के भन्दछ तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर के भन्दछ त दानियलले भनेको जस्तै पाठकले बुझोस् भन्छ। त्यहाँनिर क्रिस विरोधी आउने बित्तिकै के हुन्छ त त्योभन्दा अगाडि मण्डली चाहिँ ऱ्याप्चर हुन्छ। क्रिस विरोधी ठ्याक्क ऱ्याप्चर हुने बित्तिकै आउँछ। उसले द्वन्द्व मचाउँछ। उसले के भन्छ म नै क्रिस हुँ, मलाई पूजा गर भन्छ। उसले के गर्छ त्यहाँ अचम्मको काम गर्छ। हुनसक्छ मरेको मान्छेलाई पनि बिग्राउँछ होला। अनि तपाईँले सुन्नुभएको होला मूर्ति कहिले पनि बोल्दैन, मूर्तिले कहिले पनि के गर्न सक्दैन, यताउता चल्न सक्दैन भनेर भन्नुभएको होला। तपाईँहरूले त्यहाँनिर त्यो झुटो भेट्न सक्नुहुन्छ। तपाईँले प्रकाशको पुस्तकमा हेर्नुहुन्छ भने मूर्ति पनि के छ बोल्नेछ। त्यसलाई के छ क्रिस विरोधीले चाहिँ शक्ति दिनेछ। क्रिस विरोधीले चाहिँ त्यहाँनिर के गर्छ उसले चाहिँ श्वास पुग्ने काम गर्छ र उसले त्यहाँनिर जीवित बनाउने काम गर्छ। मूर्तिहरू पनि बोल्न थाल्छन्। मूर्तिले पनि त्यहाँनिर मान्छे तर्साउन थाल्छन्, अचम्म काम गर्न थाल्छन्, मानिसहरू डराउँछन्, मानिसहरू गर्छन्, तर पनि परमेश्वरलाई धिकार्छन्। तपाईँले हेर्छ 40-40 किलोग्राम असिना पर्छ। तपाईँले सगरमाथाहरू पनि देख्नुहुन्न, धुलो पिठो हुन्छ, रगरको खोलाहरू सब बोक्नेछ। त्यहाँनिर एकदम भयङ्कर भुइँचालो जानेछ। 7 वर्षको समयमा तपाईँले हेर्नुहुन्छ भने एकैचोटि 10,000 मर्ने कुरा हामी देख्न सक्छौँ। अचम्म काम हुँदा पनि मानिसले के छन् परमेश्वरलाई सघाप्छन् है। त्यहाँनिर तपाईँले छन् 70 देखि लिएर 100 भन्दा पनि त्योभन्दा बढी पनि घामको त्यो राखले मान्छेहरू पोलेर छटपटिन्छन्, परमेश्वरलाई धिकार्छन् भनेर हामी देख्न सक्छौँ। र कतिजना त्यो अवस्थामा के छन् परमेश्वरलाई पाउने कुरा हामी देख्न सक्छौँ। त्यही समयमा तपाईँले हेर्नुहुन्छ भने 2 साक्षी आउँछन्। ल तपाईँले पूर्ण रूपमा हेर्नुहुन्छ भने